किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपीभी अभियान बुधबारदेखि शुरू भएको छ। बुधबार काठमाडौँको थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालमा आयोजित समारोहमा स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर श्री प्रसाद अधिकारीलाई भ्याक्सिन क्यारियर हस्तान्तरण गरेर अभियानको शुरूआत गर्नुभयो। सो अवसरमा आयोजित कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री बस्नेतले स्वास्थ्य मन्त्रालयले औपचारिक रूपमा पहिलो पटक पाठेघरको क्यान्सर विरूद्ध प्रभावकारी मानिएको खोप शुभारम्भका लागि देशका 7 अस्पताल छानेको बताउनुभयो। 77 जिल्लाका 9 15 मुनिका किशोरीहरूलाई यो खोप दिने सरकारको लक्ष्य रहेको बताउँदै उहाँले हाललाई 20,000 भायल खोप आइपुगेकाले त्यसबाटै अभियान शुरूआत गरिएको जानकारी दिनुभयो। पाठेघरको मुखको क्यान्सरका कारण अकालमा ज्यान गुमाइरहेका महिलाको जीवन बचाउन सरकार संवेदनशील रहेको उहाँको भनाइ छ। उमेर समूहलाई ध्यानमा राखेर जुन दिने हाम्रो चाहिँ खोप हो, यो खोप 77 जिल्लाका सबै महिलाहरूले पाउनु पर्दछ, सबै किशोरीहरूले पाउनु पर्दछ र यसका लागि नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालयले पनि यसको पहल गर्छ र गाविसँग पनि हाम्रो कुरा भइरहेको अवस्था हो। उहाँहरूले पनि 2024 उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ र यो निकट भविष्यमा नेपालका सबै उमेर समूहका किशोरीहरूले यो भ्याक्सिन पाउनुपर्ने हुन्छ। त्यसका लागि स्वास्थ्य मन्त्रालय दृढताका साथ अगाडि बढ्छ। म यति यो कुरा निवेदन गर्न चाहे। कार्यक्रममा स्वास्थ्य सेवा विभागकी महानिर्देशक डाक्टर संगीता मिश्रले अहिले 17 लाख किशोरीलाई यो खोपको आवश्यकता भएको र सबैका लागि पुग्ने गरी खोप उपलब्ध गराइदिन प्रस्ताव गरेको बताउनुभयो। उहाँले 1 वर्षभित्र सबैका लागि खोप आइपुग्ने जानकारी दिनुभयो। सरकारी तथ्याङ्क अनुसार सन् 2020 प्रतिवेदन अनुसार 2,244 महिलामा पाठेघरको मुखको क्यान्सर देखिएकोमा 1,493 मृत्यु भएको छ। पाठेघरको मुखको क्यान्सर 35 64 वर्षका उमेर समूहका महिलामा धेरै हुने गरेको विभिन्न तथ्याङ्कले देखाएका छन्।